वेस्ट इन्डिजमा जारी क्यारेबियन प्रिमियर लिग सिपिएलमा सन्दीप लामिछानेले गुएना अमेजन वारियर्स विरुद्धको खेलमा राम्रो बलिङ गर्दै एक विकेट लिएका छन् पहिले ब्याटिङ गर्दै गुएना अमेजन वारियर्सले पेस गरेको वार एक सय नौ रनको लक्ष्य झमाइका टालावाजले अठार ओभरमा पाँच विकेट घुमाएर भेटाउँदै पाँच विकेटले विजयी भएको छ खेलको सबै जानकारी पाउन भिडियो अन्त्यसम्म हेर्नुहोला सब्सक्राइब गर्नुहोस् क्रिकेट नेपाल युट्युब च्यानल नेपाली क्रिकेट सम्बन्धी जानकारी सबैभन्दा छिटो पाउनको लागि बेलयकन पनि दबाउनुहोला क्यारेबियन प्रिमियर लिग सिपिएल दुई हजार बिसको बाह्रौँ खेल जमैका टालावाज र गोयाना अमेजन वारियर्स बिच क्यारेबियनको क्विन्स पार्क ओभलमा खेलिएको थियो खेलमा टस जितेर फिल्डिङ गरेको सन्दीपको टिम जमाइका टालवाजले विपक्षी टिम गोयाना अमेजन वारियर्सलाई निर्धारित बिस ओभरमा एक सय आठ रनमा रोकेको थियो जसमा मुजिबर रेहमान र फिडेल एडवार्ड्सले समान तिन तिन विकेट लिएका थिए भने सन्दीप लामिछानेले पनि किफायती बोलिङ गर्दै एक विकेट लिए गोएला अमेजन वारियर्सका लागि रोस टेलरले तेइस तथा नवीन उल हकले अभिजित बिस रन बनाए एक सय नौ रनको विजय लक्ष्य जमाइका टालावाजले अठार ओभरमा नै मात्र पाँच विकेट गुमाएर भेटाएपछि पाँच विकेटको जित निकालेको छ आजको खेलमा सन्दीप लामिछानेले राम्रो बोलिङ गर्दै चार ओभरमा बाह्र रन खर्चिँदै एक विकेट लिए नेपाली गुगली बुवा सन्दीप लामिछानेले खेलको दसौँ ओभरमा आफ्नो पहिलो ओभरको रूपमा आए ढिलो बलिङ गर्न आएका सन्दीपले आफ्नो पहिलो ओभरमा जम्मा तीन रन खर्चिए पहिलो बल डट फालेका सन्दीपले दोस्रो बलमा दुई र तेस्रो बलमा एक रन खर्चिए पनि ओभरको समाप्ति भने तिन डट बलका साथ गरे व्यक्तिगत दोस्रो तथा टिमको बाह्रौँ ओभर बलिङ गर्न आएका सन्दीपले यस ओभरमा चार रन दिएर एक विकेट लिए पहिलो बलमा नै सन्दीपले सेर्फान रथरफोडको विकेट लिन सफल भए सन्दीपले फालेको गुगली बललाई लेग साइडतर्फ हान्न खोज्दा ब्याटको टप एजमा लागेर रथरफोर्ड पोइन्टमा आसिफ अलीको हातबाट क्याच आउट हुनु पुगे अर्को बल वाइड गरे पनि सन्दीपले लगातार तिन डट बल गराउन सफल भए सन्दीपले ओभरको फिफ्थ र सिक्स्थ बलमा एक रन र दुई रन दिए चौधौँ ओभरमा पुनः बोलिङमा आएका सन्दीपले यस ओभरमा पनि अत्यन्त राम्रो बोलिङ गर्दै एक रन मात्र दिए ओभरको सबै बल डट फालेका सन्दीपले तेस्रो बलमा एक रन दिएका थिए टिमको सोह्रौँ ओभरलाई आफ्नो अन्तिम ओभरको रूपमा लिए लिएर आएका सन्दीपले यस ओभरमा चार रन दिन पुगे पहिलो तथा अन्तिम बलमा सिङ्गल दिएका सन्दीपले दोस्रो बलमा दुई रन दिए पनि बाँकी बल भने डट गराए कुल चार ओभर बलिङ गरेका सन्दीपले बाह्र रन खर्चेर तीन रन प्रति ओभर खर्चिँदै एक विकेट पनि लिन सफल भए उनले आफ्नो चार ओभरको स्पेलमा सोह्र डट बल गर्नुका साथै कुनै पनि बान्ड्री दिएनन् लक्ष्य पछ्याएर ब्याटिङ गर्दै जमाइका टालावाजले यान इ बुनरको अभिजित तिस तथा ग्लेन फिलिप्सको छब्बिस रनको सहायताले एक सय नौ रनको विजय लक्ष्य अठार ओभरमा मात्रै पाँच विकेट गुमाएर भेटाएको थियो पाँच विकेट को जितका साथ जमाइका पोइन्ट्स टेबलमा दुई अङ्क थाप्दै चौथो स्थानमा उक्लिएको छ सन्दीप आबद्ध टिम जमाइका टालवाजको आगामी खेल सत्ताइस अगस्तमा नेपाली समयअनुसार सभा तिन बजे बारबाडोस ट्राइडन्सको विरुद्ध रहेको छ सन्दीप लामिछानेको सिपिएलसँग सम्बन्धित सम्पूर्ण जानकारी पाउनका लागि क्रिकेट नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोला